नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ अद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर रिट निवेदनमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी गर्न अस्वीकार। 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री समेतलाई आदेश। उपराष्ट्रपति पदको निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै राष्ट्रपतिको भन्दा फरक लिङ्ग वा समुदायको उपराष्ट्रपतिको उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाई। राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेल आज दिनभर व्यस्त। सुन्दरी जलस्थित बीपीको शालिगमा माल्यार्पण। लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड़। प्रहरी अतिरिक्त महानिरीक्षकमा 5 जनाको सिफारिस। प्रहरी संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउन वरिष्ठताका आधारमा सिफारिस गरिएको प्रधानमन्त्री सचिवालयको भनाई। चिनिया नेता सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति चयन। आर्थिक अवस्था सुधार, घट्दो जनसंख्या र सरकार विरोधी भावना सीका प्रमुख चुनौती। र शहीद स्मारक ए डिभिजन लीगमा 3 स्टारको पहिलो जित। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडको अपराजित यात्रा कायमै। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध दायर गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले रिट निवेदनका कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ माग गरेको छ। सो विषयमा 15 दिनभित्र लिखित जवाफ प्रधानमन्त्री आफैले वा वारेस मार्फत उपलब्ध गराउन पनि आदेश दिइएको छ। संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूरण सम्बन्धी कानूनी उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पढ्न आएको कुरा निवेदनमा बेहोराबाट देखियो, आदेशमा भनिएको छ। निवेदकको माग बमोजिम आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी आफै वा कानून बमोजिम प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीले महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी अदालतले आदेश दिएको छ। निवेदनमा मूलत संक्रमणकालीन न्याय सम्पादनका सन्दर्भमा विचाराधीन हुन आउने नेपालको संविधान र प्रचलित कानूनमा रहेका प्रावधान, संक्रमणकालीन न्यायको सम्बन्धमा भएका विवादमा सर्वोच्च अदालतले गरेको व्याख्या तथा प्रतिपादित सिद्धान्त र अन्तर्राष्ट्रिय अभ्यास समेतलाई विचार गरेर व्याख्या र विश्लेषण गरिनुपर्ने भएकाले यस प्रकारका कानूनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा गर्न मनासिब हुने कुरा पनि आदेशमा उल्लेख गरिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरन समेतले दायर गरेको रिट निवेदनमा उठाइएको विषयमा महत्व, गम्भीरता र तथा संवेदनशीलताका आधारमा रिट निवेदनलाई अग्राधिकार दिइएको छ। सन्दर्भमा विचारणीय हुन आउने नेपालको संविधान र प्रचलित कानूनमा रहेको प्रावधान, यस अदालतबाट पटक पटक संक्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिपादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकारका कानूनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मनासिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन। विस्तृत शान्ति सम्झौता तथा विगतमा भएका सहमति विपरीत राजनीतिक आन्दोलनलाई अपराधीकरण गर्न खोजिएको निष्कर्ष निकाल्दै माओवादी घटकले त्यसको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको जनयुद्धकालीन माओवादीका शीर्ष नेता सम्मिलित बैठकले पछिल्ला दिनमा भइरहेका गतिविधिको सामूहिक प्रतिवाद गर्ने र साझा धारणा सार्वजनिक गर्ने निर्णय गरेका हुन्। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सन्दर्भमा समान धारणाका साथ जनतामा जाने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले जानकारी दिनुभयो। बैठकले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 30 गते संयुक्त अन्तर्क्रिया गर्ने समेत निर्णय गरेको छ। पत्रकार सम्मेलन अघि संयुक्त अपील समेत जारी गरिनेछ। अन्तर्क्रियामा माओवादी घटकका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्र विक्रम चन्द, नेकपा
नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी कजुरेल, नेपाल समाजवादी पार्टीका नेता हिसिला यमी, नेकपा बहुमतका नेता हेमन्त प्रकाश ओली, वैज्ञानिक समाजवादी पार्टीका अध्यक्ष आहुति, माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा, महासचिव गुरूङ, उपमहासचिव जनार्दन शर्मा, सचिव देवेन्द्र पौडेल, नेकपाका नेता खड्गबहादुर विक र नेकपा माओवादी केन्द्र समाजवादीका नेता कर्णजित बुढाथोकी लगायत उपस्थित हुनुहुन्थ्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा सरकारले 2 वर्षभित्र सत्य निरूपणसँग सम्बन्धित विषयहरूको समाधान हुने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने विषयलाई समावेश गरिएको छ। संसदमा हिजो दर्ता गराइएको विधेयकमा प्रतिनिधि सभाको बैठक शुरू भएपछि छलफल शुरू हुने संसद सचिवालयले जानकारी दिएको छ। सरकारले द्वन्द्वकालीन मुद्दालाई 2 वर्षभित्र अन्तिम रूप दिने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराएको छ। लामो समयदेखि टुङ्गो लाग्न बाँकी रहेका मुद्दाका कारण समय समयमा प्रश्न उठ्ने गरेपछि सरकारले यसलाई अन्तिम टुङ्गो लगाउने गरी विधेयक दर्ता गराएको हो। यस विधेयक सम्बन्धी अघिल्लो संसदमै छलफल गरेर प्रतिवेदन तयार पारिएको थियो। विधेयकमा द्वन्द्वकालीन सबै मुद्दाको किनारा लगाउन विशेष अदालत गठन गर्ने उल्लेख छ। जम्मा 2 वर्ष मात्र समय तोकेर विधेयक दर्ता गराएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। अहिले हामीले कुनै पनि म्याद नथप्ने गरेर यो सत्य निरूपण मेलमिलाप आएको समय आएपछि 2 वर्षको हुनेछ भनेर किटान गरेका छौं र त्यसमा हामीले हाम्रो अपेक्षा के हो, सरकारको अपेक्षा के हो भन्नुहुन्छ भने यो 2 वर्षभित्रमा यो सम्पूर्ण विषयहरू किनारा लाग्नुपर्छ भन्ने अपेक्षा हो। त्यो निर्देशन एकाले त्यो हाम्रो तयारी पनि हो र त्यो तयारी अनुसार हामी 2 वर्षभित्रमा यो हाम्रो यो विधेयक पास तुरुन्तै हुन्छ। विधेयक पास भइसके पछाडि 2 वर्षभित्रमा यिनी सबै विषय, बेपत्ताको विषय, सत्य निरूपण मेलमिलापको विषय, अदालतले कतिपय बेलामा फैसला गरेका सबै विषय जे विषयहरू छन् शान्ति प्रक्रिया सम्बन्धित रहेर त्यो विषयलाई हामी टुङ्गाउने प्रक्रियामा सर्त टुङ्गेर जान्छ। दर्ता विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको उल्लङ्घनसँग सम्बन्धित मुद्दाको कारबाही र किनारा लगाउन न्याय परिषदको परामर्शमा 3 सदस्यीय विशेष अदालत गठन गर्ने, विशेष अदालतको फैसला वा अन्तिम आदेश चित्त नबुझे मात्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्ने व्यवस्था छ। आयोगले मुद्दा चलाउन सिफारिस गरेका मुद्दाको 1 वर्षभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखिएको छ। यसरी द्वन्द्वकालीन मुद्दाको तत्काल किनारा लगाउने व्यवस्था सहित विधेयक संसदमा दर्ता भए पनि विधेयकमाथिको छलफल कहिले शुरू गर्ने विषयमा भने अझै यकिन भइसकेको छैन। सरकारी विधेयक दर्ता भएको 5 दिनपछि मात्र छलफल शुरू गर्ने प्रावधान रहेको छ। तर कार्यव्यवस्था परामर्श समितिको गठन नभइसकेकोले दलहरूको परामर्शपछि मात्र सभामुखले विधेयकमाथि कहिले छलफल शुरू गर्ने भन्ने विषयमा टुङ्गो लगाउनु पर्नेछ। संसद सचिवालयले भने विधेयकमाथि छलफल हुने मिति तय नभएको जनाएको छ। दर्ता भएको 2 दिनभित्र सबै सदस्यलाई वितरण हुन्छ। यो सरकारी विधेयक भएको हुनाले दर्ता भएको 5 दिनपछिका बैठकमा मात्रै यो संसदमा पेश हुन सक्छ। कार्यव्यवस्था परामर्श समिति अहिले गठन भएको छैन। सम्मानित सभामुखज्यूले दलहरूसँग सम्पर्क समन्वय गरेर र सरकारसँग पनि सम्पर्क समन्वय गरेर आगामी प्रतिनिधि सभाका कुनै बैठकमा यही दिन नै अगाडि बढ्छ भन्ने कुरा त भएन। 5 गते बैठक पनि बढ्न सक्छ अथवा अरू कुनै बैठक पनि बढ्न सक्छ। यो विषय चाहिँ अहिले सचिवालयले निधारण गर्ने विषय होइन। सभामुखले चाहेको समयमा भने विधेयकमाथि छलफल गर्ने गरी कार्यसूची तयार गरिने व्यवस्था रहेको छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। नयाँ राष्ट्रपति चयन भएसँगै अब उपराष्ट्रपति निर्वाचनको लागि प्रक्रिया शुरू भएको छ। उपराष्ट्रपतिका लागि भोलि मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। 8 दलीय गठबन्धनले उपराष्ट्रपतिका लागि साझा उम्मेद्वार चयन गर्नेछ। जनता समाजवादी पार्टीले हिजो नै नेता राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। जनमत पार्टीले ममता झालाई उपराष्ट्रपति पदमा उम्मेद्वार बनाउने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले झालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको पार्टीका उपाध्यक्ष समेत रहनुभएका खानेपानी मन्त्री अब्दुल खानले जानकारी दिनुभयो। यस्तै नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
यसैबीच उपराष्ट्रपति पदको निर्वाचनका लागि राष्ट्रपतिको भन्दा फरक लिङ्ग वा समुदायको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आगामी चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन अधिकृतलाई दिएको निर्देशनमा राष्ट्रपति पदमा खस आर्य समावेशी समूहका पुरूष रामचन्द्र पौडेल निर्वाचित हुनुभएको उल्लेख गर्दै उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायभन्दा फरक व्यक्ति हुनुपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार अब उपराष्ट्रपतिमा फरक लिङ्ग, महिला वा अन्य वा फरक समुदाय, दलित, आदिवासी जनजाति, मधेसी, थारू वा मुस्लिमबाट मात्र उम्मेद्वार हुनुपर्नेछ। उपराष्ट्रपतिमा संविधान र कानून प्रतिकूल कसैले व्याख्या गर्न नसक्ने 9 दलीय गठबन्धनको निष्कर्ष छ। कांग्रेस संसदीय दलमा शुक्रबार आयोजित 9 दलीय गठबन्धन कार्यदलको बैठकपछि नेकपा माओवादीका नेता शक्ति बस्नेतले संविधान विपरीत कानूनको कसैले व्याख्या गर्न नसक्ने बताउनु भएको छ। अहिले जारी भएको वक्तव्य त हाम्रो संविधान र कानून अनुरूपै देखिन्छ। त्यहाँ महिला वा अन्य समुदायको अहिले निर्वाचित हुनुभएको माननीय राष्ट्रपति जो हुनुहुन्छ अब खस आर्य समुदायको तर्फबाट र लिङ्गको हिसाबले त्यो बाहेक भिन्न लिङ्ग वा समुदायको तर्फबाट प्रतिनिधित्व गराउनु पर्ने हाम्रो संवैधानिक जे व्यवस्था छ त्यही संवैधानिक व्यवस्था अनुसार नै वक्तव्य जारी भएको छ। वक्तव्यमा हेर्दा मैले समस्या देख्दैन। संविधान र कानूनले स्पष्ट शब्दमा विपरीत लिङ्ग वा समुदायको कुरा गर्छ। यो वक्तव्य स्वयंले पनि त्यही कुरा गर्छ। यो वक्तव्य स्वयंले पनि फेरि त्यही संविधानकै भावना बोकेको छ। अब होइन अहिले तपाईँले भनेको कुरा त यो संविधानको पनि खिलाफ, कानूनको खिलाफ, यो वक्तव्यको पनि खिलाफमा हुन्छ। अब त्यो कुरा त कसैको लागि पनि स्वीकार। उपराष्ट्रपतिमा संविधानले लिङ्ग वा समुदाय फरक हुनुपर्छ भनेको छ। त्यसैले निर्वाचन आयोगले जारी गरेको वक्तव्य संविधान र कानून अनुसार नै भएको उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल खस आर्यको तर्फबाट निर्वाचित हुनुभएकाले उपराष्ट्रपतिमा त्यो बाहेक महिला वा फरक समुदायको हुनुपर्ने संविधानमा नै उल्लेख भएको उहाँको भनाइ छ। गठबन्धन कार्यदलको बैठकमा राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजयी गराउन मतदान गरेका दलहरूलाई कांग्रेसले धन्यवाद ज्ञापन गरेको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले उपराष्ट्रपति पदमा कुन दलको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय गठबन्धनमा भइ नसकेको बताउनु भएको छ। ललितपुरको बोडे गाउँमा रहेको पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको आश्रममा संचारकर्मीहरूसँग कुरा गर्दै उपसभापति खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि ठोस निर्णय हुन बाँकी रहेको र अब छिट्टै गठबन्धनको बैठक बसेर निर्णय गरिने जानकारी दिनुभयो। एमालेसँग कांग्रेसले सहमति गर्ने कुरा हुन नसक्ने बताउँदै उहाँले पुस 10 गते गठबन्धन भत्किएको गल्ती अब पुनः नदोहोर्याउने बताउनुभयो। अहिलेको गठबन्धन अब 5 वर्ष नै अघि बढ्ने दावी पनि उहाँले गर्नुभयो। समझदारी सहमतिहरूको कुरा अगाडि भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजीले त्यसको संयोजन गर्नुहुन्छ। सम्भवतः आज या भोलि कुनै बेलामा सम्बन्धित दलहरूको नेताहरूको बैठक उहाँले बोलाउनु होला। बोलाएर हामीले औपचारिक रूपमा उपराष्ट्रपति उम्मेद्वारका बारेमा औपचारिक रूपमा एउटा निर्णयमा पुग्छौं। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेल आज बिहानैदेखि व्यस्त हुनुभयो। राष्ट्रपति निर्वाचित पौडेलले आज विभिन्न शक्ति पीठको दर्शन गर्नुका साथै सुन्दरीजल पुगेर बीपी संग्रहालयको अवलोकन समेत गर्नुभयो। राष्ट्रपतिमा निर्वाचित भएको दोस्रो दिन राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेल शुक्रबार बिहानैदेखि व्यस्त हुनुभयो। विशिष्ट तहका व्यक्ति, कार्यकर्ता, आफन्त र शुभेच्छुको बिहिबार पहिलो दिन अबेरसम्म घुइँचो बनेको राष्ट्रपति निर्वाचित पौडेलको निज निवास शुक्रबार बिहानैदेखि बधाई दिन आउनेहरूको घुइँचो लागेको थियो। सभामुख घिमिरे राष्ट्रपति निर्वाचित पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न निर्वाचित राष्ट्रपतिको निज निवास बोहराटार पुग्नु भएको थियो।
भेटमा सभामुख घिमिरेले अन्तर्व्यवस्थापिका संघ 146औं सम्मेलनमा भाग लिन बहराइनको राजधानी मनामा जान लागेको निर्वाचित राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। त्यसपछि राष्ट्रपतिमा निर्वाचित पौडेल भगवान पशुपतिनाथको दर्शनमा निस्किनुभयो। पशुपतिनाथ मन्दिर पुगेर उहाँले विशेष पूजाका साथै लाखबत्ती बाल्नुभयो। पशुपतिनाथ मन्दिर परिसरमा राष्ट्रपति निर्वाचित पौडेल करिब 1.5 घण्टा बस्नु भएको थियो। पशुपतिनाथ मन्दिरमा पूजा सकाएर पशुपतिबाट बीपी संग्रहालय सुन्दरी जलको अवलोकनका लागि उहाँ त्यसतर्फ प्रस्थान गर्नुभयो। बीपी संग्रहालय सुन्दरी जल पुगेर उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गर्नुभयो। माल्यार्पणपछि राष्ट्रपतिमा निर्वाचित पौडेलले बीपी संग्रहालयको अवलोकन गर्नुभयो। त्यहाँबाट बाहिरिने क्रममा राष्ट्रपति निर्वाचित पौडेलले सञ्चारकर्मीसँगको कुराकानीमा जनताको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनुभयो। देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पूरा गर्ने आफ्नो कर्तव्य भएको उहाँको भनाइ छ। जनताको हातमा सम्पूर्ण सत्ता ल्याउनका लागि बीपी कोइराला लगायतका नेताहरूले बलिदान गरेको स्मरण गर्दै राष्ट्रपति निर्वाचित पौडेलले मुलुकलाई नयाँ दिशामा साकार पार्ने कर्तव्य आफ्नो भएको बताउनुभयो। आज देशलाई अब जनतामा एउटा निराशा जस्तो देखिएको छ। अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ। सुशासन देशले खोजेको छ। राष्ट्रपति निर्वाचित पौडेलले देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई हामीले जग्या नगर्नुपर्ने बताउनुभयो। यसैको मातहतमा रहेर संविधान सभाको 2007 सालमा बीपीले परिकल्पना गरेको उहाँले बताउनुभयो। यो संविधान सभाबाट नेपालमा जनताबाट निर्वाचित प्रतिनिधिबाट निर्मित संविधानको निर्माण भएर यो व्यवस्थाको टुङ्गो लागेको उहाँले बताउनुभयो। करिब 2 घण्टाको सुन्दरी जल बसाएपछि उहाँ आफ्नो निजी निवास बोहराटार फर्किनुभयो। बोहराटारमा दिनभर जसो नेता, कार्यकर्ता र शुभेच्छुकसँगको भेटवार्तामा नै उहाँले समय व्यतीत गर्नुभयो। राष्ट्रपति निर्वाचित पौडेललाई बधाई दिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला, नेता अर्जुन नरसिंह केसी, उद्योग वाणिज्य महासंघका पदाधिकारीहरू निवासमा नै पुग्नु भएको थियो। दिनभर जसो पौडेल निवास नेता, कार्यकर्ता, आफन्त र शुभेच्छुकले भरिएको थियो। साँझ 6 बजे भने भगवान स्वयम्भूनाथको दर्शनका लागि उहाँ निस्कनुभयो। स्वयम्भूमा पुगेर 108 बत्ती बालेर पूजा अर्चना समेत गर्नुभयो। विश्व सम्पदा सूचीमा समावेश स्वयम्भूनाथ मन्दिरको उहाँले अवलोकन समेत गर्नुभयो। करिब 1.5 घण्टा स्वयम्भूनाथ परिसरमा उहाँले समय बिताउनुभयो। त्यसपछि राष्ट्रपति निर्वाचित पौडेल निजी निवास बोहराटार फर्कनुभयो। लालकुमार बोगतान, नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल यही फागुन 29 गतेबाट सकिँदैछ। 2072 साल कार्तिक 11 गते पहिलो कार्यकालका लागि निर्वाचित राष्ट्रपति भण्डारी 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभई फागुन 30 गतेदेखि राष्ट्रपति पदको कार्यभार सम्हाल्दै आउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 2 कार्यकाल गरी करिब 7 वर्ष 5 महिना राष्ट्र प्रमुखका रूपमा रहनु भएको छ। नेपालको पहिलो र विश्वकै 26औं महिला राष्ट्र प्रमुखका रूपमा देशको नेतृत्व गर्नुभएकी राष्ट्रपति भण्डारीको पहिलो कार्यकाल करिब 2 वर्ष 5 महिना रह्यो। दोस्रो कार्यकालको 5 वर्ष आउँदो सोमबार पूरा हुँदैछ। संवैधानिक राष्ट्रपतिको सीमित अधिकारमा पनि राष्ट्रपति भण्डारीको कार्यकालमा समृद्धि, सुशासन र नागरिकको सेवाका विभिन्न कार्यहरू भएका छन्। खास गरी राष्ट्रपति महिला उत्थान कार्यक्रमका साथै महिला र बालबालिकाका लागि राष्ट्रपतिबाट भएका पहल अनुकरणीय छन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम क्षेत्रका महिला प्रसूति हुन नसक्दा उनीहरूको हवाई उद्धार गरी र प्रजनन सेवा उपलब्ध भएको छ। यसैगरी राष्ट्रपति भण्डारीको अग्रसरतामा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि शुरू भयो। कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूमा पूर्वाधार र गुणस्तर सुधारको कार्यक्रम गरिएका छन्। यसबाट देशभरका 3000 भन्दा बढ़ी सामुदायिक विद्यालयमा पूर्वाधार विकास र शैक्षिक सुधारका काम भएका छन्। सामाजिक मुद्दामा सकारात्मक पहल गर्नुभएका राष्ट्रपतिले महिला, बालबालिका र सामाजिक न्यायसँग जोडिएका कामलाई प्राथमिकता दिनुभएको छ। यो वातावरण जुन परिवर्तन भएको छ विश्वव्यापी, त्यसले नेपाललाई परेको असर, त्यसमा पनि ग्रामीण महिलाहरू
त्यसमा पनि हाम्रो पहाडका र तराईका महिलाहरूमा परेको असरको बारेमा उहाँले बडो गहनतापूर्वक COP25 पोल्यान्डमा जाँदाखेरि उहाँले यसरी राख्नुभयो कि त्यसले गर्दा नेपालको त्यो वातावरण चाहिँ असन्तुलनले गर्दा नेपालमा परेको प्रभावलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अहिले पनि त्यसको फलोअपहरू भइरहेछ। दुईटा कुरा भयो। नेपालको सन्दर्भमा राष्ट्रपति पदमा महिला पुग्नुलाई पनि ऐतिहासिक उपलब्धिका रूपमा मानिने भएकाले भण्डारी नेपालको पहिलो महिला राष्ट्र प्रमुख हुनुले अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान र छविले समेत नयाँ उचाइ प्राप्त गर्यो। संविधानको संरक्षक र पालक भएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने भूमिकामा पनि राष्ट्रपति रहनुपर्ने हुन्छ। नेपाल जस्तो विविधताले भरिएको देशमा सबै वर्ग, क्षेत्र, जाति, भाषी, लिङ्ग, समुदाय र विचारलाई समेत सन्तुलन गर्दै राष्ट्र प्रमुखको जिम्मेवारी वहन गर्नु आफैमा चुनौतीपूर्ण हो। अझ राजनीतिक दलबाट निर्वाचित हुने सन्दर्भमा राष्ट्र प्रमुखको जिम्मेवारी रहँदा समेत राजनीतिक आस्थाकै आँखाबाट कार्यकालको विश्लेषण गर्ने प्रवृत्तिले कोही पनि विवाद रहित रहन सक्ने अवस्था नहुने संविधानविद निलाम्बर आचार्यको भनाइ छ। राष्ट्रपति हामी कहाँ कार्यकारी प्रमुख होइन। सरकारले जे जस्तो दिन्छ त्यो अनुसार राष्ट्रपतिले गर्ने हो। सरकारले सल्लाह दिने, त्यो सल्लाह अनुसार राष्ट्रपतिले गर्ने अथवा राष्ट्रपतिले पनि सरकारलाई सल्लाह दिनु मिल्दछ, त्यो गर्ने हो। तर राष्ट्रपतिको कार्यकाल, खास गरेर दोस्रो कार्यकाल पार्टीहरूका बीचमा चाहिँ तीव्र विवादको कार्यकाल रह्यो। त्यो विवादमा राष्ट्रपतिले कुनै पनि काम गर्दाखेरि एउटा न एउटा पक्षले त्यो विवाद उठाउँथ्यो नै। नेपालको राष्ट्राध्यक्ष रहँदा राष्ट्रपति भण्डारीले विभिन्न मुलुकको राजकीय भ्रमण गर्नुका साथै अनेकौं मित्र राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा उच्च प्रतिनिधिहरूसँग नेपालमा स्वागत गर्दै राष्ट्रिय हितका विविध पक्षहरूमा छलफल गर्नुभएको छ। विदेश भ्रमणका क्रममा उहाँले सम्बन्धित मुलुकका उद्योगी व्यवसायीहरू र गैर आवासीय नेपालीहरूसँग भेटघाट गरी नेपालमा लगानी ल्याउनका लागि आह्वान गर्नुभएको छ। आफ्नो करिब 7.5 वर्ष लामो कार्यकालमा राष्ट्रपति भण्डारीले संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा आयोजित श्रममा महिला शीर्षकको सम्मेलनलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभयो। नेपाली महिला आन्दोलनको नेतृत्व गर्दै लैंगिक समानताका लागि विश्वलाई नै उदाहरण हुने भूमिका खेलेको भन्दै राष्ट्रपति भण्डारीलाई सन् 2022 को नोभेम्बरमा विश्व महिला नेतृत्व परिषदले आइसल्याण्डको राजधानी रेक्जाभिकमा परिषदको सबैभन्दा ठूलो पुरस्कार ट्रेल ब्लेजर अवार्डद्वारा पुरस्कृत गर्यो। जर्मनीकी पूर्व चान्सलर एन्जेला मर्केल, न्यूजील्याण्डकी पूर्व प्रधानमन्त्री हेलेन क्लार्क जस्ता सशक्त महिला नेत्रीहरूले स्थापना गरेको उक्त परिषदद्वारा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीको राजनीतिक पृष्ठभूमि, संघर्ष र जीवनको उच्च प्रशंसा गरिएको थियो। दुर्गा खड्का, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा खराब खेल खेल्नेहरूले कम्युनिष्ट आन्दोलनलाई कमजोर बनाएको बताउनु भएको छ। पार्टी निकट नेपाल खेलकुद महासंघको नवनिर्वाचित केन्द्रीय कमिटिका पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीतिमा षड्यन्त्र गर्नेहरूले झण्डै 2/3 पुगेको कम्युनिष्ट आन्दोलन र पार्टीलाई कमजोर बनाएको बताउनुभयो। उहाँले विधि र प्रक्रिया भन्दै पार्टी फुटाएर प्रतिक्रियावादीहरूलाई बुझाउने दुचेष्टा समेत भएको उल्लेख गर्नुभयो। राजनैतिक फाउल खेले पनि वास्तविक सफलता प्राप्त गर्न भने नसकेको उहाँको दावी छ। 2/3 को हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए, विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे। तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेन। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। उप प्रधानमन्त्री एवं भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले जनताको जीवनस्तर माथि उठाउनु नै अहिलेको सरकारको प्रमुख उद्देश्य भएको बताउनु भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु स्थित शान्ति नमुना आधारभूत विद्यालयको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उप प्रधानमन्त्री श्रेष्ठले जनताको जीवनस्तर माथि उठाउन सबैभन्दा पहिले सार्वजनिक शैक्षिक संस्थाहरूलाई गुणस्तरीय शिक्षा दिन सक्ने बनाउनु पर्ने
बताउनुभयो। उहाँले शिक्षा सँगसँगै स्वास्थ्य, आवास, खानेपानी, खाद्यान्न जस्ता आधारभूत कुराहरूमा जनताको सहज पहुँच स्थापित हुने वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुलीका दैनिक आवश्यकताहरू जो जनताका छन् त्यसलाई पूरा गरेर जनताको जीवन हामी फेर्न चाहन्छौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त अधिराज्य बेलायतको विदेश, कमनवेल्थ तथा विकास राज्य मन्त्री एन्ने मरी ट्रेभेलियनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा यसअघि बुधबार हनुमान ढोका दरबार क्षेत्रमा नेपाल स्थित बेलायती दूतावासले आयोजना गरेको कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। उहाँले हिजो अरूण जलविद्युत आयोजनाको स्थलगत अवलोकन गर्नुभएको थियो। उक्त परियोजनामा बेलायतले लगानी बोर्ड मार्फत आर्थिक लगानी गरेको छ। नेपाल भ्रमणमा आउनुभएकी राज्य मन्त्री ट्रेभेलियन आज स्वदेश फर्कदै हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको युगमा प्रविधिको ज्ञान नहुँदा महिलामाथिको हिंसाको प्रकृति र प्रवृत्तिका घटना बढ्दै गएको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका उपलक्ष्यमा महिला सुरक्षा दबाव समूहले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले सूचना प्रविधिको ज्ञान नहुँदा महिला हिंसामा पर्ने गरेको बताउनुभयो। उहाँले सूचना प्रविधिको प्रयोगमा नियमन गर्ने कुनै निकाय नभएकाले अब छिट्टै नै सरकारले साइबर अपराध नीति ल्याउने जानकारी समेत दिनुभयो। पोजिटिभ काम त गर्छै हुँदैन। प्रविधिको निर्माण त टाढाको कुरा भयो भन्छु म। प्रविधिको निर्माणमा पहुँच अलि पर होला, प्रविधिको प्रयोगमा पनि हाम्रो पहुँच छैन अहिले यो बेलामा हैन। अब संसारभरिका मैले देखेको एउटा चाहिँ हाम्रो नेपालको च्यालेन्ज के हो भन्नुहुन्छ भने संसारमा बनेका सबै प्रविधि यहाँ प्रयोग हुन्छ, परन्तु प्रविधिका विषयमा नियमन, त्यसलाई कसरी नियमन गर्ने भन्ने हामीसँग कानुनै छैन अहिलेसम्म। लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नाराका साथ आज पनि सो सम्मेलन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाएका हुन्। कार्यक्रममा महिला अधिकार कर्मीहरूले प्रविधिमा महिलाको पहुँच बढ़ाउनु पर्नेमा जोड़ दिएका थिए। त्रिभुवन विश्वविद्यालयमा आगामी चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि आज उम्मेद्वारलाई मनोनयन पत्र वितरण गरिएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीका अनुसार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारका लागि मनोनयन पत्र वितरण गरिएको हो। उहाँले देशभरिका सबै क्याम्पसमा आज मनोनयन पत्र वितरण गरिएको बताउनुभयो। निर्वाचन कार्यतालिका अनुसार विद्यार्थी संगठनले शनिबार बिहान 11 देखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गराउनेछन्। निर्वाचन देशभरिका त्रिवीका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुने तय भएको छ। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ। बढुवाका लागि सिफारिस गरिएकाहरूमा वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावाली र किरण बजाचार्य हुनुहुन्छ। भावी प्रहरी महानिरीक्षक चयन हुनु 15 दिन अघि उहाँहरू एआईजीमा बढुवा सिफारिस हुनुभएको हो। अहिलेको 30 वर्षीय सेवावधि कायमै रहे प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह 11 चैत्रबाट अनिवार्य अवकाशमा जानुहुनेछ। त्यसपछि अहिले एआईजीमा बढुवा हुनुभएका 5 जना मध्येबाटै प्रहरी प्रमुखको चयन हुनेछ। बढुवा सिफारिस गर्दा प्रहरी संगठनलाई थप व्यवस्थित र सुदृढ गर्ने उद्देश्यले वरीयता नमिचिकन वरिष्ठताका आधारमा सिफारिस गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीको पनि जिम्मेवारी वहन गरिरहनु भएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर रिट निवेदनमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी गर्न अस्वीकार, 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री समेतलाई आदेश। उपराष्ट्रपति पदको निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै राष्ट्रपतिको भन्दा फरक लिङ्ग वा समुदायको उपराष्ट्रपतिको उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाई।
उपराष्ट्रपति निर्वाचित रामचन्द्र पौडेल आज दिनभर व्यस्त सुन्दरीजल स्थित बीपीको शालिगमा माल्यार्पण लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड। प्रहरी अतिरिक्त महानिरीक्षकमा 5 जनाको बढुवा सिफारिस। प्रहरी संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउन वरिष्ठताका आधारमा सिफारिस गरिएको प्रधानमन्त्री सचिवालयको भनाई। सिडिया नेता सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति चयन। आर्थिक अवस्था सुधार, घट्दो जनसङ्ख्या र सरकार विरोधी भावना सीका प्रमुख चुनौती। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारको पहिलो जित। 9 वर्षीय क्लब चर्च वाइस युनाइटेडको अपराजित यात्रा कायमै। निर्वाचन आयोगले हिजो सम्पन्न भएको राष्ट्रपति निर्वाचनको परिणाम सहितको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले हिजो सम्पन्न राष्ट्रपतिको निर्वाचनबाट रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति भण्डारीलाई बुझाउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति घोषणा तथा निर्वाचन आयोगले गर्ने व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन सम्पन्न गरिएको जानकारी दिनुभयो। प्रमुख आयुक्त थपलियाले चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि संविधानको व्यवस्था अनुसार फरक लिङ्ग र समूहको उम्मेद्वार हुनुपर्ने निर्णय आयोगले गरेको बताउनुभयो। संविधानको धारा 62 को उपधारा 3 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त भएकोले उहाँलाई राष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गरी आयोगले हिजो नै कानूनमा व्यवस्था भए अनुसार निर्वाचित भएको प्रमाणपत्र समेत दिइसकेको कुरा म निवेदन गर्न चाहन्छु। र हामी यो निर्वाचन सम्पन्न भएसँगै उपराष्ट्रपति पदको निर्वाचनको तयारीमा छौं। भोलि नै मनोनयन पत्र दर्ता हुने र 3 गते निर्वाचन हुने तयारी रहेको छ। दूधमा आत्मनिर्भर बनेको सुदूरपश्चिम प्रदेश मासुमा पनि बिस्तारै आत्मनिर्भर बन्न थालेको छ। स्वच्छ र स्वस्थ मासु उपलब्ध गराउने रणनीति अनुरूप स्वच्छ मासु पसलहरू निर्माणमा प्रदेश सरकारले सहयोग उपलब्ध गराएपछि मासुका लागि खसी बोका पाल्ने प्रवृत्ति बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र जिल्लामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत यस प्रकारका सुधारका कार्यक्रमहरू सञ्चालन रहेका छन्। मासु पसल सुधारले उपभोक्ताहरूमा रोग लाग्ने सम्भावना न्यूनीकरणमा योगदान पुगेको बताइएको छ। सिराहा स्थित लाहान नगरपालिकाले जग्गाको वर्गीकरणको सम्पूर्ण विवरण नापी र मालपोत कार्यालयलाई हस्तान्तरण गरेपछि लाहान नगर क्षेत्रभरिका जग्गाको किताकाट र किनबेच गर्ने बाटो खुलेको छ। आज पत्रकार सम्मेलन गरी जग्गाको वर्गीकरण बुझाउँदै लाहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीले अब किताकाट खुल्दा जग्गा किनबेच गरी आफ्नो व्यवहार चलाउन नगरवासीलाई सजिलो हुने बताउनुभयो। 24 वटा वडा रहेको नगरपालिकाले नगर क्षेत्रका भूमिलाई आवासीय, व्यावसायिक, कृषि, नदीनाला, सांस्कृतिक तथा पुरातात्विक क्षेत्र लगायत गरी 10 क्षेत्रमा वर्गीकरण गरेको छ। लामो समयदेखि जग्गा वर्गीकरण नहुँदा जग्गाको किनबेच रोकिँदा स्थानीयवासीलाई बिहे, मृत्यु, छोराछोरीलाई शिक्षा लगायतका समस्या भइरहेको थियो। 10 बुँदे घोषणा पत्र जारी गर्दै महिला स्वास्थ्य सम्मेलन 2023 सम्पन्न भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा हिजोदेखि काठमाडौँमा भएको सम्मेलन आज सकिएको हो। पाठ्यघरको मुखको क्यान्सर, स्तन क्यान्सर, बाँझोपन, महिनावारी लगायतका स्वास्थ्यका मुद्दालाई प्राथमिकीकरण गर्दै सेवा प्रदान गर्ने लगायतका बुँदा घोषणा पत्रमा समावेश गरिएको छ। समापन समारोहमा नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले आधारभूत स्वास्थ्य सेवा र सुरक्षित मातृत्व महिलाको अधिकारको विषय भएकाले सम्मेलनले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। तामाङ समुदायबाट राजनैतिक, भाषा तथा साहित्यमा योगदान पुर्याएकोमा विभिन्न व्यक्तिहरूलाई सम्मानित गरिएको छ। नेपाल तामाङ विद्यार्थी खेदुङको काठमाडौँमा आज भएको केन्द्रीय अधिवेशनमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई सम्मान गरेको हो। बागमती प्रदेश सभामा निर्वाचित भई मन्त्री हुनुभएकोमा विद्यार्थी खेदुङले कुमारी मोक्तानलाई सम्मान गरेको छ। त्यस्तै भाषा आयोगका सदस्य अमृत युञ्जन तथा युञ्जन वंशज समाजलाई पनि सम्मान गरेको हो। उहाँहरू सबैलाई तामाङ समुदायको उन्नतिका लागि महत्वपूर्ण भूमिका खेल्नु भएको बताउँदै सम्मान गरिएको आयोजकले बताएको छ।
राजनीतिक दल र नेताको आन्तरिक स्वार्थका कारण मुलुकको परराष्ट्र नीतिमा असर पर्ने गरेको एक कार्यक्रममा विज्ञहरूले औल्याउनु भएको छ। आइएफए टक सिरिज 2079 को दोस्रो संस्करण अन्तर्गत परराष्ट्र मामिला अध्ययन केन्द्रले आयोजना गरेको आन्तरिक अस्थिरता, विश्व व्यवस्था र नेपालको परराष्ट्र नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सो कुरा बताइएको हो। साझा परराष्ट्र नीतिको अभाव र पञ्चशीलको सिद्धान्त अवलम्बन नगर्दा मुलुकका बाह्य शक्तिहरूले खेल्ने मौका पाउने गरेको उहाँहरूको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया नेता सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्नुभएको छ। 69 वर्षीय सीलाई राष्ट्रपति चयन गर्ने सम्बन्धी प्रस्तावलाई राष्ट्रिय जनकांग्रेसले शुक्रबार अनुमोदन गरेको हो। हालै सम्पन्न चिनिया केन्द्रीय कम्युनिस्ट पार्टीको बैठकले 2 पटक मात्र महासचिव तथा राष्ट्रपति बन्न पाउने प्रावधानलाई संशोधन गरेको थियो। यो निर्णयसँगै सी तेस्रो पटक पार्टीको महासचिवका साथै केन्द्रीय सैनिक आयोगको अध्यक्ष बन्नुभएको थियो। तेस्रो पटक राष्ट्रपति बनेसँगै सी चिनिया नेता माओ सेतुङ पछि सबैभन्दा शक्तिशाली नेता बन्नुभएको छ। सीले अब केही दिनभित्रै नयाँ प्रधानमन्त्री र मन्त्रीहरूको नाम सार्वजनिक गर्नुहुनेछ। चीन र अमेरिका बीच पछिल्लो समय समस्या देखिएको बेलामा तेस्रो पटक राष्ट्रपति बन्नुभएका सी समक्ष मुलुकको आर्थिक अवस्था सुधार गर्ने, घट्दो जनसंख्याको व्यवस्थापन गर्ने तथा शून्य कोभिड नीतिका कारण सरकार विरोधी भावनालाई समाधान गर्ने चुनौती रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। यसैगरी सांसदले 68 वर्षीय हान जुङलाई उपराष्ट्रपति पदमा मनोनयन गरेको छ। आर्थिक समाचार, खेलकुद प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। पछिल्लो एक साता यता मौसमी तरकारीको मूल्य औसतमा 50% भन्दा माथि बढ़ेको देखिएको छ। तथ्याङ्कमा मूल्य बढ़ेसँगै खुद्रा व्यापारीले उपभोक्तासँग मनपरी मूल्य असुल्ने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। अघिल्लो साता औसतमा 30 रुपियाँ पर्ने स्थानीय काउलीको मूल्य यस साता प्रति किलो अधिकतम 45 रुपियाँ पुगेको छ। बिहिबार 50 रुपियाँ प्रति किलोमा कारोबार भएको थियो। गत साता मात्रै औसतमा अधिकतम 30 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको गोलभेडा यस साता होलसेलमै 70 रुपियाँ पुगेको छ। गत साता 26 रुपियाँ किलो पर्ने तराई गाजरको मूल्य 30 रुपियाँको हाराहारीमा पुगेको छ। त्यसैगरी बकुला, ब्रोकाउली, करेला, रातो तथा सेतो मूला, कुरिलो लगायतका भाव बढ़ेको छ। 2-3 दिनको अन्तरालमै दैनिक भान्सामा नभई नहुने तरकारीको मूल्य बढेपछि भान्सा महँगिएको गुनासो उपभोक्ताले गरेका छन्। कम्पेरिटिभली यहाँको कम्पेरिजनमा त महँगाउने त भइहाल्यो, तर यहीँ पनि अलिक सस्तो छैन क्या, महँगो छ तरकारीको प्राइसहरू चाहिँ धेरै महँगो छ। हिजोको तुलनामा आज बढी नै छ। अस्तिको दिन धेरै सस्तो थियो, हिजो आज धन धेरै आकर्षिकै छ भाउ। बन्दै 30 रुपियाँ केजीले टमाटर 60 रुपियाँ केजी भनिरहेको छ, 70 रुपियाँ केजी भनिरहेको छ। सबै थोक महँगै छ। हिउँदे तरकारीको सिजन सकिने बेला भएकाले काउरी, गोलभेडा, गाजर, मूला, बकुला, भण्टा लगायत मौसमी तरकारीको मूल्य बढेको हो। विवाहको लगन तथा विभिन्न भोज भतेरको समय परेकाले पनि माग बढी हुँदा तरकारीको मूल्य वृद्धि भएको हो कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। हिउँदे तरकारीको सिजन करिब सकिन थाल्यो हैन, बर्खे तरकारी आइसकेको छैन। त्यसले गर्दाखेरि पनि यो माग र आपूर्तिको स्थितिमा केही परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ केही वस्तुहरूको मूल्य चाहिँ माथि लागेको चाहिँ देखिन्छ। खुद्रा व्यापारीहरूले उपभोक्तासँग पसलै पछि फरक मूल्य असुली गरिरहेका छन्। अधिकांश दैनिक उपभोग्य वस्तुहरूको मूल्य भार खेपिरहेका उपभोक्ताले हरियो तरकारीको समेत चर्को मूल्य हेर्न बाध्य छन्। क्यामेरामा विनिता रिजालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। कोरोना संक्रमण रूस युक्रेन युद्धका कारण अर्थतन्त्रमा जटिल मोडमा आएको सरकारवालाहरूले औल्याएका छन्। राजधानीमा आयोजित अर्थशास्त्रीहरूको दोस्रो सम्मेलनमा सरकारवालाहरूले अर्थतन्त्रमा देखिएका चुनौतीहरूप्रति चिन्ता व्यक्त गर्नुभएको छ। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्र जटिल मोडमा पुगेको बताउनुभयो। मुलुकको अर्थतन्त्र संकटतर्फ हुनु भएको भन्दै तत्काल उपचार गर्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। उहाँले अर्थतन्त्रको उपचारका लागि विज्ञ अर्थशास्त्रीहरूको सहयोग आवश्यक पर्नेमा जोड़ दिनुभयो। नेपालको अर्थतन्त्र विप्रेषणमा मात्र निर्भर रहेको भन्दै उत्पादनतर्फ ध्यान दिनुपर्नेमा महामन्त्री थापाको जोड़ थियो।
त्यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू सकारात्मक भएकाले आत्तिहाल्नु नपर्ने बताउनुभयो। नेपाल सरहका अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्र कमजोर नभएकाले आशावादी रहन समेत गभर्नर अधिकारीले आग्रह गर्नुभयो। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। निकालेको छ। 3 स्टारका लागि मार्टिन्स अजयले खेलको दोस्रो हाफमा 2 गोल गरे। ललितपुरको 7 दोबाटोमा भएको खेलमा अजयले 54 र 83 मिनेटमा गोल गरे। 3 स्टारको यो जितपछि 4 अंक भएको छ। एपीएफ विरुद्धको पहिलो खेल गुमाएको 3 स्टारले त्यसपछि फ्रेन्डसँग बराबरी खेलेको थियो। खुमलटारको भने यो लगातार दोस्रो हार हो। यससँगै खुमलटार 3 अंकमै सीमित बन्यो। आजै भएको अर्को खेलमा नौ प्रवेशी क्लब चर्च बोइज युनाइटेडले लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै चर्च बोइजले लगातार तेस्रो जित निकालेको हो। चर्च बोइजको जितमा आशिक चौधरीले खेलको 20औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै चर्च बोइजले 3 खेलमा 9 अंक जोडेर अंक तालिकाको शीर्ष स्थानमा कायम रहेको। अब क्रिकेटको प्रसंग। काठमाडौँमा जारी आईसीसी विश्वकप लीग 2 मा पपुवा न्युगिनीले युनाइटेड अरब इमिरेट्सलाई 56 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा आज भएको खेलमा पीएनजीले दिएको 247 रनको लक्ष्य पछ्याएको यूएई 42 ओभर 2 बलमा मात्र 190 रनमा अल आउट भयो। यूएईका लागि आर्यन लाक्राले 51 रनको अर्धशतकीय इनिंग्स खेले। ओपनर तथा कप्तान मोहम्मद वासिमले 41 रन जोडे। पीएनजीका लागि राइली हेकुरेले 3 तथा असद फाला र कबुवा मोरियाले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 9 विकेटको क्षतिमा किप्लिन डोरिगा तथा हिरीले अर्धशतक बनाए। यूएईका लागि आयान खानले 3, जुनेद सिद्दिकी र जाहोर खानले समान 2-2 विकेट लिए। हारपछि यूएई 33 खेलमा 31 अंक जोडेर 6औं स्थानमा रहेको छ। यो हारसँगै यूएई को लीग 2 को शीर्ष 3 मा रहेर सीधा विश्वकप छनौट हुने सम्भावना औपचारिक रूपमा अन्त्य भएको छ। यूएईले एक दिवसीय मान्यता जोगाउन समेत बाँकी रहेका सबै 3 खेल जित्नुपर्नेछ। लीगमा नेपालले आफ्नो दोस्रो खेल आइतबार यूएईसँग खेल्नेछ। नेपाल 33 खेलमा 34 अंक बटुल्दै 5औं स्थानमा रहेको छ। ललितपुरमा तेस्रो ललितपुर महानगरपालिका मेयर कप राष्ट्रिय फुल कन्ट्याक्ट कराते प्रतियोगिता आजदेखि शुरू भएको छ। नेपाल बालकुमारी क्योकुसिन कराते संघले आयोजना गरेको सो प्रतियोगितामा ललितपुर महानगरपालिकाका मेयर चिडी बाबु महर्जनले खेलकुदले मानिसलाई स्वच्छ बनाउने मात्र नभई इमानदार, अनुशासित र सफल नागरिक बनाउने बताउनुभयो। ललितपुरमा खेलकुदको विकासका लागि महानगरले आवश्यक सहयोग गर्ने उहाँको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका पहाड़ी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर रिट निवेदनमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी गर्न अस्वीकार। 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री समेतलाई आदेश।
उपराष्ट्रपति पदको निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै राष्ट्रपतिको भन्दा फरक लिङ्ग वा समुदायको प्रपुडील आज दिनभर व्यस्त सुन्दरीजल स्थित बीपीको शालिगमा माल्यार्पण लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड़ प्रहरी अतिरिक्त महानिरीक्षकमा 5 जनाको बढुवा सिफारिस प्रहरी संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउन वरिष्ठताका आधारमा सिफारिस गरिएको प्रधानमन्त्रीको सचिवालयको भनाई चीनिया नेता सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति चयन आर्थिक अवस्था सुधार घट्दो जनसंख्या र सरकार विरोधी भावना सीका प्रमुख चुनौती र शहीद स्मारक ए डिभिजन लीगमा 3 स्टारको पहिलो जित नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडको अपराजित यात्रा कायम हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार